नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा तपाईलाई स्वागत छ। म मीरा राणा भाट। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा FE500 FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। यस यामाहा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty। तत्कालै मन्त्री परिवर्तन नहुने भएपछि नेकपा यसभित्र विवाद बढ्दो। पूर्व सहमति अनुरूप नै पार्टीका मन्त्रीहरूलाई फेरबदल गर्न लागि सम्मानित नेता झलनाथ खनालको प्रतिक्रिया। यौनजन्य हिंसाको घटनामा उजुरी गर्ने हदम्याद नबढाइने यौन हिंसा विरुद्धको विधेयक प्रतिनिधि सभाबाट सर्वसम्मतिले पारित। भारतले श्रीलङ्कालाई 65,000 मेट्रिक टन युरिया मल दिने। चरम आर्थिक सङ्कटमा फँसेको श्रीलङ्कामा आन्तरिक खाद्य उत्पादन समेत अत्यन्तै न्यून। र 19 वर्ष मुनिको महिला विश्वकप एसिया छनौटमा नेपालले भुटानलाई 4 विकेटले हरायो। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेकपा एकीकृत समाजवादीले मन्त्रीहरू परिवर्तन गर्न पठाएको प्रस्ताव प्रधानमन्त्री शेरबहादुर देउवाले अस्वीकार गर्नुभएको छ। छिटो छिटो मन्त्री परिवर्तन गर्दा राम्रो सन्देश नजाने र बजेट पनि पास नभइसकेको अवस्थामा मन्त्री परिवर्तन गर्न नहुने देउवाको अडानपछि मन्त्री परिवर्तन नहुने भएका छन्। एकीकृत समाजवादीले 4 जना पुराना मन्त्री फिर्ता बोलाएर नयाँ नियुक्त गर्न हिजो आइतबार प्रधानमन्त्रीलाई नामावली बुझाएको थियो। तर देउवाले आज सोमबार मन्त्री परिवर्तन नगर्ने बताउनु भएको हो। यो विषयमा प्रधानमन्त्री देउवाले गठबन्धन दलका शीर्ष नेताहरूसँग पनि छलफल गरेर सहमति जुटाएको बालुवाटार स्रोतले जनाएको छ। एकीकृत समाजवादीबाट अहिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा, शहरी विकास मन्त्री रामकुमारी झाँक्री, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री किसान श्रेष्ठ र भवानी खापुङ स्वास्थ्य राज्य मन्त्री हुनुहुन्छ। राज्य मन्त्री खापुङलाई स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिएर जीवनराम श्रेष्ठलाई पर्यटन, मेटमणि चौधरीलाई शहरी विकास, शेरबहादुर कुँवरलाई श्रम रोजगार र हिरा केसीलाई स्वास्थ्य राज्य मन्त्री दिने तयारी थियो। मन्त्री परिवर्तनको विषयलाई लिएर एकीकृत समाजवादीमा विवाद बढेको छ। आफूहरूलाई फिर्ता बोलाउने निर्णयप्रति बहालवाला मन्त्रीहरूले चर्को असन्तुष्टि जनाएका छन् भने मन्त्री बन्न ठिक्क परेकाहरूले जसरी पनि पुराना मन्त्री फिर्ता बोलाउनु पर्ने अडान राखेका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा सांसद झलनाथ खनालले पूर्व सहमति अनुरूप नै पार्टीका मन्त्रीहरूलाई फेरबदल गर्न लागेको बताउनु भएको छ। सोमबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले
कुन व्यक्तिलाई मन्त्री बनाउने भन्ने कुरा पार्टीको सार्वभौम कुरा भएको बताउनुभयो। उहाँले आफ्नो पार्टीको तर्फबाट कसलाई मन्त्री बनाउने भन्ने कुरा पार्टीले नै निर्णय गर्ने भन्दै धरतीका अरू कुनै तागतले गर्न नसक्ने बताउनुभयो। उहाँले 6 महिनासम्म एउटा समूह र त्यसपछि अर्को समूहलाई मन्त्री परिषदमा पठाउने पार्टीमा पूर्व सहमति गरिएको स्पष्ट पार्नु भएको छ। यस्तै नेपाली कांग्रेसका महामन्त्री तथा सांसद गगन कुमार थापाले नेपाली कांग्रेसभित्र पनि नयाँ अनुहारलाई मन्त्री बनाउनका लागि मागहरू आइरहेको बताउनुभयो। उहाँले पार्टीमा औपचारिक रूपमा भने मन्त्री परिषद हेरफेरको विषयमा छलफल नभएको बताउनु भएको छ। पार्टीका तर्फबाट मन्त्री परिषदमा हेरफेरको निर्णय प्रधानमन्त्री तथा पार्टीको सभापतिको चाहनामा भर पर्ने उहाँले बताउनु भएको छ। यस्तै नेकपा माओवादी केन्द्रका सांसद राम कार्कीले नेताहरूले आफ्नो प्यारो मान्छेलाई मन्त्री बनाउने चलन सुरु भएको टिप्पणी गर्नुभएको छ। सम्बन्धित विषयको ज्ञान भएको मान्छेलाई मन्त्री बनाउने परिपाटी नभएको र मन्त्री बन्न खास योग्यताको जरुरी नपरेको पनि उहाँले असन्तुष्टि जनाउनुभयो। नेताहरूले राम्रो काम गर्ने मान्छेलाई मन्त्री नबनाएर आफ्नो प्यारो मान्छेलाई मन्त्री बनाउनु अप्रजातान्त्रिक र दुःखद कुरा भएको उहाँको भनाइ छ। यस्तै जनता समाजवादी पार्टीका सांसद सुरेन्द्र कुमार यादवले मन्त्री परिषद हेरफेर गर्न जरुरी नभएको बताउनु भएको छ। जुन मन्त्रीले बजेट ल्याउँछ सोही मन्त्रीले बजेट कार्यान्वयन गराउन सके राम्रो हुने उहाँले बताउनु भएको हो। आफूहरू मन्त्री परिषद हेरफेरको पक्षमा नरहेको उहाँको भनाइ थियो। यता जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले पार्टीबाट नयाँ नेताहरूलाई मन्त्री बनाउनु पर्ने बताउनु भएको छ। विगतमा पार्टीभित्र 6 महिनामा मन्त्रीहरू फिर्ता बोलाउने र नयाँ मन्त्री बनाउने पठाउने सहमति गरेको भन्दै सहमति कार्यान्वयन हुनुपर्ने उहाँको भनाइ छ। आफूहरूले नयाँ मन्त्री बनाउन का लागि दबाब दिइरहेको पनि उहाँले बताउनुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्माले बलात्कार तथा यौन हिंसाको घटनामा उजुरी दिने हदम्याद तत्काल हटाउन सक्ने अवस्था नरहेको स्पष्ट पार्नु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा मन्त्री शर्माले नेपाल कानून आयोगको अध्ययन प्रतिवेदन नआई सो घटनाको उजुरी दिने हदम्याद हटाउन नसकिने सरकारको अडान प्रस्ट्याउनु भएको हो। उहाँले बलात्कार तथा यौन हिंसाको घटनाबारे सरकार गम्भीर भएको उल्लेख गर्दै आयोगले दिने अध्ययन प्रतिवेदनको आधारमा मात्रै त्यसको उजुरीको हदम्याद हटाउने गरी कानून संशोधन गर्न सरकार तयार रहेको बताउनुभयो। प्रतिनिधि सभाबाट यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गरेर विधेयक 2079 सर्वसम्मतिले पारित भएको छ। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा पेश भएको सो प्रस्तावमा भएको छलफलपछि निर्णयार्थ पेश गरिएको हो। यस्तै सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका सांसद एवं पूर्व मन्त्री मीनबहादुर विश्वकर्माले बलात्कार तथा यौन हिंसाका घटनामा उजुरीका लागि हदम्याद हटाउन नहुने पक्षमा उभिनु भएको छ। सोमबार प्रतिनिधि सभामा बैठकमा बोल्दै सांसद विश्वकर्माले नक्कली मुद्दाको चाङ लाग्ने र वास्तविक पीडितले न्याय नपाई मानसिक सन्तुलन गुमाएर सडकमा आउने अवस्था हुने भन्दै त्यस्ता जघन्य अपराधका घटनाको उजुरीका लागि हदम्याद राख्ने कानुनी व्यवस्था हटाउन नमिल्ने बताउनु भएको हो। नेपाली कांग्रेसकै सांसद एवं महामन्त्री गगन कुमार थापाले सरकारले महिना दिनभित्र सवारी साधनमा एम्बोस्ड नम्बर राख्न दिएको निर्देशन नागरिकमाथिको ज्यादती भएको आरोप लगाउनु भएको छ। थापाले एम्बोस्ड नम्बर प्लेट राख्न सरकारले गरेको ताकेता नागरिकमाथिको अत्याचार भएको भन्दै तत्काल पुनर्विचार गर्न आग्रह गर्नुभयो। उहाँले सरकारले अव्यावहारिक निर्णय गरेर त्यसको सजाय नागरिकलाई दिन खोजेको बताउनुभयो। सांसद थापाले सरकार आफूले समयमा काम नगर्ने र नागरिकलाई दण्ड र जरिवानाको डर देखाएर जडान गर्न लगाउने काम गलत भएको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेकी सचेतक शान्ता चौधरीले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट भूमि व्यवस्था सुधार गर्ने भन्दा पनि केही मान्छेको भूमि सुधार हुने गरी आएको टिप्पणी गर्नुभएको छ। चौधरीले सरकारले भूमि व्यवस्थालाई सुधार गर्ने भन्दा पनि आफ्नो पार्टीका कार्यकर्ताहरूको भूमि सुधार गर्ने बजेट ल्याएको बताउनु भएको हो। बजेटमा गरिबलाई परिचय पत्र वितरण गर्ने उल्लेख गरिएको भए पनि त्यसलाई कहिलेबाट सुरु गर्ने भन्ने कुरा नखुल्याइएको भन्दै उहाँले आपत्ति जनाउनु भएको छ। देशभर 21 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरको विभिन्न प्रयोगशालामा 3248 जनामा गरिएको परीक्षणमा 21 जनामा संक्रमण पुष्टि भएको हो। सोमबार 8 जना संक्रमित संक्रमण मुक्त भएका छन् भने देशभर 109 जना सक्रिय संक्रमित रहेका छन्। यस्तै 24 घण्टामा कोरोनाका कारण कसैको पनि मृत्यु नभएको मन्त्रालयले जनाएको छ। नेपालमा समय अगावै मनसुन भित्रिए पनि आत्तिनु नपर्ने अवस्था नरहेको आत्तिहाल्नुपर्ने अवस्था नरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ।
यस वर्ष समयभन्दा लगभग हप्ता दिन अगाडि नै नेपालमा मनसुन प्रवेश गरेको हो। विभागका अनुसार यस वर्ष जुन 5 मा मनसुन पूर्वी क्षेत्रबाट नेपाल भित्रिएको छ। नेपालका सबै क्षेत्रमा मनसुन सक्रिय हुन हप्ता दिन लाग्ने विभागले जनाएको छ। विभागकी प्रवक्ता विभूति पोखरेलले सधैँ एकै समय र मितिमा मौसम भित्रिने भन्ने नभएको भन्दै यसलाई नकारात्मक रूपले लिन नमिल्ने बताउनुभयो। उहाँले हरेक वर्ष सामान्यतया नेपालमा 13 जुन पछि मात्रै मनसुन भित्रिने गरेको, तर यस वर्ष भने 5 जुनमा नै मौसम भित्रिसकेको बताउनुभयो। उहाँले बंगालको खाडी आसपास विकसित न्यूनचापीय क्षेत्रका कारण आइतबारबाट नेपालको पूर्वी भेगबाट मनसुन प्रवेश गरेको बताउनु भएको हो। गत वर्ष नेपालमा 10 जुनमा मनसुन भित्रिएको थियो। बाँकेमा 16 वर्षीय किशोरीलाई सामूहिक बलात्कार गरेको आरोपमा 7 जना पक्राउ परेका छन्। सामूहिक बलात्कारमा संलग्न रहेको आरोपमा बैजनाथ गाउँपालिकाका 7 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। फेसबुक मार्फत चिन्जान भएका 17 वर्षका हेमराज थारूले आफ्नो जन्मदिन मनाउन भन्दै भेट्न बोलाएपछि आएकी किशोरीलाई हेमराज लगायत 7 जनाले सामूहिक बलात्कार गरेको बाँके प्रहरीले जनाएको छ। किशोरीलाई सुरुमा बाँके बर्दियाको सिमाना मानखोलाको जंगल र त्यसपछि बैजनाथ स्थित एक टहरामा लगेर बलात्कार गरेको प्रहरीले जनाएको छ। मानखोलाको जंगलमा र एक टहरामा लगेर बलात्कार गर्ने र बाँकी 2 जना बलात्कारीको मतियार बनेकालाई पनि पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रमुख प्रहरी परीक्षक एसपी श्यामकृष्ण अधिकारीले बताउनुभयो। उहाँले हेमराज थारू, निराजन थारू, विक्रान्त थारू, प्रवीण थारू, राजकुमार थारू, विश्वनाथ थारू र निर्देश थारूलाई विभिन्न ठाउँबाट पक्राउ गरेको बताउनु भएको छ। जाहेरी लिएर मुद्दाको अनुसन्धान सुरु गरिसकेको उहाँको भनाइ छ। सामाजिक सञ्जालबाट नचिनेको मान्छेसँग भेट्न नजान भनी आग्रह गर्नुभएको छ। इलाका प्रहरी कार्यालय धनौलीबाट खटिएको प्रहरीले गजुरा गाउँपालिका 5 चाइना एभङ नजिक शंकास्पद रूपमा भे3 प 3527 नम्बरको मोटरसाइकलमा ती किशोरीलाई 2 जना पुरुषले मोटरसाइकलको बीचमा राखी हिँडिरहेको अवस्थामा फेला पारी नियन्त्रणमा लिएपछि घटना बाहिरिएको थियो। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा Jay Steel FE500, FE500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। यस यामाहा। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Bond's Bright Beauty। तत्कालै मन्त्री परिवर्तन नहुने भएपछि नेकपा यस भित्र विवाद बढ्दो, पूर्व सहमति अनुरूप नै पार्टीका मन्त्रीहरूलाई फेरबदल गर्न लागेको नेता झलनाथ खनालको प्रतिक्रिया। यौनजन्य हिंसाको घटनामा उजुरी गर्ने हदम्याद नबढाइने यौन हिंसा विरुद्धको विधेयक प्रतिनिधि सभाबाट सर्वसम्मतिले पारित। भारतले श्रीलङ्कालाई 65,000 मेट्रिक टन युरिया मल दिने, चरम आर्थिक सङ्कटमा फँसेको श्रीलङ्कामा आन्तरिक खाद्य उत्पादन समेत अत्यन्तै न्यून। र 19 वर्ष मुनिको महिला विश्वकप एसिया छनौटमा नेपालले भुटानलाई 4 विकेटले हरायो।
जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता जीवनभरको भरोसा। मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तराई कति सुन्दर हाम्रो, बाधा भने कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। काम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। माडी बाँदरबुढी घटनाका पीडितहरूले न्याय पाउन नसकेको दुखेस पोखेका छन्। 2062 जेठ 23 गति तत्कालीन नेकपा माओवादीको विद्युतीय धरापमा परेर सार्वजनिक बसमा सवार 35 जना सर्वसाधारण 3 जना सेनाको ज्यान गएको थियो। 75 जना घाइते भएका थिए। 17 वर्ष पुरा हुँदा समेत सरकारले न्याय र परिपूरणको व्यवस्था गर्न नसकेको उनीहरूको भनाइ छ। श्रीमान र 1.5 वर्षकी छोरी गुमाएकी गीतानगरकी सीता सुवेदीले मृतकहरूलाई शहीद मात्रै घोषणा गरेर राज्यको दायित्व पूरा नहुने बताउनु भयो। माडी शिवनगर कि मङ्गलीपुन सरकारले बाँदरमुढी पीडितलाई व्यवस्था गरेको बताउनुहुन्छ। देवेन्द्र पुर्की एमकला चौवाई राज्यले न्याय नदिँदा निकै दुःख लागेको बताउनु भयो। बाँदरमुढी घटनामा परि माडीका 20 जना, भरतपुरका 3, झापाका 4 जना, नवलपरासीका 5 जना, कास्कीका 2 जना, लमजुङका 1 जना सर्वसाधारणको ज्यान गएको थियो। गोर्खा, उदयपुर र सुर्खेतका 1-1 जना सेनाको ज्यान गएको थियो। यस्तै घाइते 75 जना मध्ये माडीका 65 जना, भरतपुरका 4 जना, पोखराका 2 जना, लमजुङका 1 जनाको अभिलेख स्मारकमा लेखिएको छ। सत्य निरूपण आयोगमा 57वटा उजुरी पीडित परिवार तथा घाइतेहरूले दिएका थिए, तर हालसम्म ती उजुरीका फाइलहरूमाथि कुनै छानबिनसम्म नभएको गुनासो पीडितहरूको छ। बाँदरमुढी घटना पीडित समितिका उपाध्यक्ष कृष्ण प्रसाद अधिकारीले बाँदरमुढी घटनाका सबै घाइतेहरू अझै सूचीकृत नभएको बताउनुभयो। सोमबार बाँदरमुढीमा एडभोकेसी फोरम नेपालको सहकार्यमा बाँदरमुढी घटना पीडित समितिले स्मृति कार्यक्रम गरेको थियो। सो कार्यक्रममा बोल्दै मानव अधिकार कर्मी सुशील प्याकुरेलले बाँदरमुढी घटना नभई काण्डका रूपमा नियोजित रूपमा गराइएको बताउनु भएको छ। मानव अधिकार कर्मी कनकमणि दीक्षितले बटन थिचेर आउँदै गरेको बसलाई लक्षित गरेर विस्फोट गराउनु जघन्य अपराध भएकाले द्वन्द्वकालीन घटना भनेर हेर्न नमिल्ने बताउनुभयो। माडी नगरपालिका मेयर ताराकुमारी काजी महतोले घटनाका पीडित परिवारलाई छिट्टै न्याय दिनुपर्ने बताउनु भएको छ। पीडित परिवारको जीविकोपार्जनका लागि नगरपालिकाले विशेष कार्यक्रम ल्याउने उहाँको भनाइ छ। कार्यक्रममा एडभोकेसी फोरम नेपालका वरिष्ठ अधिवक्ता पुष्प पौडेल, विश्व हिन्दू महासङ्घका अध्यक्ष रामचन्द्र अधिकारी, इन्सेक चितवनका दिपेन्द्र अधिकारी लगायतले मन्तव्य राख्नु भएको थियो। यसैबीच विश्व हिन्दू महासङ्घले मृतकहरूको सम्झनामा पितृमोक्ष लक्षदीप प्रज्वलन तथा अखण्ड कीर्तन कार्यक्रम समेत गरेको छ। कालिका समाचारमा अब अर्थ समाचार। हप्ताको कारोबार हुने पहिलो दिन शेयर बजार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्सी आज सोमबार 12.92 अङ्कले घटेर 2065.78 बिन्दुमा झरेको छ। आज विकास बैंक, फाइनान्स, माइक्रो फाइनान्स, उत्पादन, अन्य र म्युचुअल फन्ड समूहको शेयर सामान्य बढे पनि अरू समूहको शेयर घटेको छ। 228वटा कम्पनीका 44,09,000 किता शेयर 1,27,33,00,000 रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै एसियन लाइफ इन्सुरेन्सको 8,24,00,000 रुपियाँको शेयर किनबेच भयो। हिमालयन बैंकको शेयर 10% र माहुली लघुवित्तको शेयर 7.5%ले घटेको छ। समग्रमा बजार घटे पनि उपकार लघुवित्त र बलेफी हाइड्रोको शेयर भने 10%ले बढेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार।
भारतले श्रीलङ्कालाई 65,000 मेट्रिक टन युरिया मल दिने भएको छ। श्रीलङ्काका लागि भारतीय उच्च आयुक्त गोपाल वाग्लायले भारतको तर्फबाट चाँडै नै श्रीलङ्कालाई मल उपलब्ध गराइने जानकारी दिनुभयो। श्रीलङ्कालाई खाद्य सङ्कट परिरहेका बेला आगामी दिनमा यो सङ्कट थप बढ्न नदिनका लागि मलको आवश्यकता परेकाले भारतले मल दिने भएको हो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले श्रीलङ्कालाई मल सहयोग गर्ने निर्णय गरिसकेको र त्यो कार्यान्वयनको प्रक्रिया सुरु भइसकेको उच्च आयुक्त बागलायाले जानकारी दिनुभएको छ। भारत र श्रीलङ्का उच्च अधिकारीहरूका बीचमा हालै भएका विभिन्न छलफलमा पनि भारतले श्रीलङ्कालाई खाद्य सुरक्षा, औषधि व्यवस्था लगायतका विषयमा सघाउने प्रतिबद्धता जनाएको थियो। चरम आर्थिक सङ्कटमा फँसेको श्रीलङ्कामा आन्तरिक खाद्य उत्पादन समेत अत्यन्तै न्यून भएकाले भोकमरी फैलिने खतरा रहेको धेरैले बताउने गरेका छन्। भारतले यसअघि गत शुक्रबार श्रीलङ्कालाई सहयोग स्वरूप 3.3 टन अत्यावश्यक स्वास्थ्य सामग्री पठाएको थियो। आर्थिक सङ्कटका कारण स्वास्थ्य सामग्रीहरू किन्न नसकेको, आयात गर्न नसकेको र देशभित्र पनि अत्याधिक मूल्य वृद्धि भएको लगायतका कारणले श्रीलङ्काले स्वास्थ्य सामग्री उपलब्ध गराउन अन्य देशहरूलाई अनुरोध गरेको थियो। श्रीलङ्का नागरिकले पनि स्वास्थ्य सामग्रीको मूल्य वृद्धि र अभाव भएको भन्दै तत्काल त्यसको व्यवस्था गरिदिन माग गरेका थिए। कालिका समाचारमा अब खेल समाचार। आइसिसी अन्डर 19 महिला 2020 विश्वकप एसिया क्षेत्रको छनौटका लागि मलेसिया भ्रमणमा रहेको नेपाली टोलीले सोमबार भुटान विरुद्ध जित निकालेको छ। किनरारा ओभल मैदानमा नेपालले भुटानलाई 4 विकेटले पराजित गर्दै जारी छनौट प्रतियोगितामा दोस्रो जित निकालेको हो। यो सँगै नेपालको 3 खेलबाट 4 अङ्क भएको छ। नेपाल तालिकाको तेस्रो स्थानमा रहेको छ। आफ्नो दोस्रो खेलमा युएईसँग लज्जास्पद हार बेहोरेको नेपालले सोमबार भुटान विरुद्ध जित निकाल्दा अघिल्लो चरण पुग्ने सम्भावना कायमै छ। भुटानले दिएको 67 रनको लक्ष्य नेपालले 13 ओभर 1 बलमा 6 विकेट गुमाएर पूरा गरेको हो। नेपालको जितमा सानु राजवंशीले अभिजित सर्वाधिक 30 रनको पारी खेल्दा साना प्रवीणले 12 रन, आसमा पुलावी मगरले 3 तथा किरण कुवरले 2 रनको योगदान गरे। यो सँगै भुटानले जारी प्रतियोगितामा लगातार दोस्रो हार भोगेको छ। अङ्कविहीन भुटान तालिकाको पुछारमा छ। पहिलो खेलमा कतारलाई 79 रनले पराजित गरेको नेपाल दोस्रो खेलमा भने युएईसँग 10 विकेटको फराकिलो अन्तरले पराजित भएको थियो। छनौटमा नेपाल सहित आयोजक मलेसिया, युएई, थाइल्यान्ड, भुटान र कतारले प्रतिस्पर्धा गरिरहेका छन्। शीर्ष टोलीले दक्षिण अफ्रिकामा हुने प्रतियोगितामा स्थान बनाउनेछ। अब नेपालले मङ्गलबार थाइल्यान्ड र बिहिबार मलेसिया विरुद्ध खेल्नेछ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसटीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा स्टील FE 500, FE 500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। यस यामाहा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty। तत्कालै मन्त्री परिवर्तन नहुने भएपछि नेकपा यसभित्र विवाद बढ्दो, पूर्व सहमति अनुरूप नै पार्टीका मन्त्रीहरूलाई फेरबदल गर्न लागेको नेता झलनाथ खनालको प्रतिक्रिया। यौनजन्य हिंसाको घटनामा उजुरी गर्ने हद म्याद नबढाइने यौन हिंसा विरुद्धको विधेयक प्रतिनिधि सभाबाट सर्वसम्मतिले पारित।
भारतले श्रीलङ्कालाई 65,000 मेट्रिक टन युरिया मल दिने। चरम आर्थिक सङ्कटमा फँसेको श्रीलङ्कामा आन्तरिक खाद्य उत्पादन समेत अत्यन्तै न्यून। र 19 वर्ष मुनिको महिला विश्वकप एसिया छनौटमा नेपालले भुटानलाई 4 विकेटले हरायो। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म मीरा राणाबाट बिदा हुन्छु। नमस्कार।